नमस्कार मेरो समादरणीय मित्र, तपाईँको सुस्वास्थ्य समृद्धि र प्रगतिको चाहना र कामना गर्दै नयाँ शीर्षकको भिडियो लिएर आएको छु। यो धोका दिने मान्छेहरूको भेट कतिको हुन्छ तपाईँसँग? जीवनमा धोका कति मान्छेहरूबाट प्राप्त गर्नुभयो? अब धोका भन्ना साथ यो माया प्रेमसँग मात्रै नजोड्नुहोस्। फेरि जीवनमा जीवनका यात्राहरूमा विभिन्न मोड प्रतिमोडमा विभिन्न खाले मान्छेहरूबाट हामीले धोका पाइरहेका हुन्छौँ नि। हो, यी धोकेबाज व्यक्तिलाई कस्तो खालको सजाय दिनुपर्छ? यो धोकेबाज व्यक्तिलाई सजाय दिनु गलत हो कि सही हो? यस्ता कमेन्टहरू धेरै आयो मलाई। त्यो कारणले गर्दा केही समयदेखि मैले यो विषयवस्तुलाई भिडियो निर्माण गर्ने सोच बनाएको थिएँ र आज मैले यो सोचलाई सार्थकता दिने प्रयत्न गरेको छु। तपाईँले भिडियो अन्तसम्म हेर्नुहोला। यो धोकेबाज व्यक्तिलाई सजाय मिल्नै पर्छ त भन्ने व्यक्तिहरूका लागि पनि जवाब दिन्छु म, र धोकेबाज व्यक्तिलाई कस्तो सजाय दिन जरुरी छ त, र यो धोकेबाज र धोकासँग सम्बन्धित म धेरै कुराहरू गर्नेछु आजको भिडियोमा। तपाईँले धोका दिनुहोस् या कसैले तपाईँलाई धोका दियो, तर धोकेबाज व्यक्तिलाई सजाय मिल्नै पर्छ हर मान्छेले भनिरहेको हुन्छ। तपाईँ चाहे मैले धोका पाएँ, यो धोका दिने मान्छेलाई त सजाय कसले देला र भगवान्ले त देला नि, हामी बोलिरहेका हुन्छौँ नि है। तर धोकेबाज व्यक्तिलाई मिल्ने सजाय दिने सजाय कस्तो हुन्छ त भनेर सोधियो भने एक्ज्याक्टली आन्सर तपाईँको पनि हुन्न मेरो पनि हुन्न। रिसको बेलामा आवेगको बेलामा बोल्ने कुरा एउटा भयो, कराउनु, झगडा गर्नु, चिडचिडाउनु, कुरै नगर्नु, बोल्दै नबोल्नु, यी सबै चिज त भइ नै सक्छन्, भइरहन्छन्। तपाईँले यो बाहेक कस्तो सजाय दिन चाहनुहुन्छ त जसले तपाईँलाई धोका दियो? यो प्रश्न मैले तपाईँलाई गरेँ। कस्तो सजाय पाओस् भन्ने चाहनुहुन्छ त तपाईँलाई धोका दिने मान्छेलाई? पहिलो प्रश्न तपाईँलाई, तपाईँको समस्या यो हो कि अर्को तपाईँसँग जोडिने व्यक्तिलाई कुनै मतलब नै छैन, कुनै पछुतो नै छैन, तपाईँसँग सम्बन्ध बिग्रिन लाग्दा पनि उसलाई कुनै पछुतो नै छैन, अनि तपाईँले भन्नुहुन्छ त्यो मान्छेले मलाई धोका दियो। किनकि व्यक्तिले त्यही गर्छ जुन उसले चाहन्छ, मान्छेहरूले त्यही गर्छन् जुन उनीहरूले चाहन्छन्, तपाईँले चाहेको गर्दैनन्। पहिलो कुरा, तपाईँले चाहेको म गर्दिनँ, मैले चाहेको गर्छु नि त, यो मानवीय गुणको कुरा गरेँ नि त। तपाईँले के चाहनुभयो म त्यतातिर ध्यान दिन्न कि मैले के चाहिरहेको छु त्यो मैले पहिला ध्यान दिन्छु नि त है। सधैँ र सबैले यही नै गर्छन्, बोल्ने कुरा एउटा भयो, अक्सर अधिकांश मान्छेले यही नै गर्छन्। हुनसक्छ उसले गरेको काम तपाईँको हितमा नहोला, अथवा होला या नहोला, तर उसले जे गर्न चाहन्छ त्यो गरेकै हुन्छ। तपाईँले गलत भनेको कुरा उसलाई सही लागेको हुनसक्छ नि त। हो, यो सही हो या गलत हो म यसको नैतिकतातिर जान्न, मैले चाहन्छु कि तपाईँले आफ्नो स्थितिलाई राम्रोसँग बुझ्नुहोस्, तपाईँको आफ्नो स्थितिलाई राम्रोसँग बुझ्नुहोस् भन्ने म चाहना राख्छु, र यही चाहना अनुसार मैले तपाईँलाई यो कुरा अनुरोध गरिरहेको छु। कुनै पनि व्यक्तिले त्यही काम गर्छ जुन काम उसले गर्न चाहन्छ, तर तपाईँ विपरीत गएको कारणले, तपाईँको सोचाइ विपरीत, तपाईँको चाहना विपरीत गएको कारणले तपाईँ त्यसले सजाय मिल्नुपर्छ, त्यसले धोका दियो तपाईँ भन्न थाल्नुहुन्छ। सायद उसले कुनै कानुनी कुरा अथवा कानुन तोडेको छैन, कानुन तोडेको हुँदैन, नत्र उसलाई यसै पनि सजाय मिल्थ्यो। उसले दुईवटा व्यक्ति बिचको बुझाइलाई तोड्यो। सायद तपाईँ आफूले आफ्नो बुझाइलाई गलत तरिकाले सम्झिनुभयो कि, कहिलेकाहीँ यस्तो भएको पनि त हुनसक्छ। तपाईँ उसले धोका दियो भनिरहनु भएको छ, उसलाई सजाय मिल्नुपर्छ भनिरहनु भएको छ, तर तपाईँहरू दुईजना बिचको अन्डरस्ट्यान्डिङ अर्थात् बुझाइ फरक भयो कि? यसतर्फ कहिले सोच्नुभयो तपाईँले? सोच्नु भएको थियो कि हाम्रा यी सम्पूर्ण विचार बिल्कुल स्थायी छन्। यदि यस्तो सोच्नुहुन्छ भने तपाईँ भ्रममा हुनुहुन्छ, किनकि हाम्रा यी सम्पूर्ण विचारहरू बिल्कुल स्थायी छैनन्। तपाईँ भ्रममा हुनुहुन्छ, यस्तो हुँदैन मित्र, यस्तो बिल्कुल हुँदै हुँदैन मेरो समादरणीय मित्र। मानवताको इतिहासमा कहिल्यै पनि अथवा आज या भोलि भविष्यमा व्यक्तिसँगको सम्बन्ध स्थायी रहँदै रहँदैन। हुनसक्छ कुनै समयमा कुनै व्यक्ति एकैछिनका लागि रोमान्टिक भनेर आइदियो भने तपाईँ सम्झिन थाल्नुहुन्छ कि हाम्रो सम्बन्ध सधैँ यस्तै रोमान्टिक हुन्छ भनेर। तपाईँ कल्पना थाल्नुहुन्छ उसँगको यस्तै जिन्दगी, रोमान्टिक जिन्दगी सधैँभरि रहिरहन्छ भनेर तपाईँ सोच्नुहुन्छ, तपाईँ कल्पना गर्न थाल्नुहुन्छ।
यस्तो कुनै पनि चीज हुँदैन मेरो समाधानै मित्र सम्बन्धमा उतार चढाव भइरहन्छ सधैं रोमान्टिकपन मात्रै रहँदैन चलचित्र हेर्दाखेरि पनि दुई घण्टाको चलचित्रमा दुई घण्टा नै रोमान्टिक पल त तपाईँले हेर्न पाउनुहुन्न सधैँभरि एकनाश रहँदैन भन्न खोजे मैले तपाईँले यो बदलावलाई हरेक दिन निभाउनु पर्ने हुन्छ जिन्दगीमा पनि एक दिन मात्र पनि तपाईँले सम्बन्धलाई राम्रोसँग चलाउनु भएन भने पनि यो अन्त कतै जान सक्छ त्यसैले सम्बन्धमा एकले अर्कोलाई ध्यान दिने ख्याल गर्ने बानी बसाल्नुहोस् यति गर्नुभयो भने भन्न पर्दैन कि उसले मलाई धोका दियो उसलाई सजाय मिल्नुपर्छ भन्नु पर्दैन ख्याल गर्ने बानी बसाल्नुहोस् मैले आफ्ना सपना पुरा नै गर्न सकेको छैन मैले आफ्ना सपना पुरा नै नगर्नुहोस् भनिरहेको छैन सपना र सम्बन्ध पुरा गर्न चाहनुहुन्छ भने तपाईँले जे गर्नुहुन्छ समझदारीमा गर्नुहोस् किनकि यो सम्बन्ध तपाईँको पालादेखि बनेको होइन वर्षौँ वर्षबाट यही नियम चलिरहेको छ यो दुनियाँमा यही संस्कार हुर्किरहेको छ यो दुनियाँमा सधैँभरि रोमान्टिकपन मात्रै चल्दैन जिन्दगी तपाईँलाई मैले भन्न खोजेको कुरा सम्बन्ध भनेको एउटा परिवर्तनशील इतिहास हो सम्बन्ध भनेको एउटा परिवर्तनशील यथार्थ हो यो स्थायी रूपको यथार्थ होइन यदि तपाईँले स्थायी रूपको सम्बन्ध चाहनुहुन्छ भने तपाईँले एउटा मरेको व्यक्तिसँग सम्बन्ध बनाउनु पर्ने हुन्छ जो एउटै खालको स्थायी हुन्छ एउटै उतार चढाव पनि नभएको एउटै रफ्तार हुन्छ तपाईँलाई थाहा छ एउटा कुरा यही कारणले प्राय व्यक्तिले भगवान्लाई रोजेका हुन्छन् मान्छेले भगवान्लाई किन रोज्छन् जीवनमा दुनियाँ खण्डर दुनियाँ गर्नु गर्छन् नगर्नु गर्छन् त्यति बेला भगवान्को हुन् चिन्दैनन् भगवान् भनेको वैयात हुन् दुनियाँ बोल्छन् दुनियाँ भन्छन् र अन्तत्व गत्वा भगवान्को शरणमा किन जान्छन् मठ मन्दिर भगवान्को सेवा गर्न मान्छे किन लाग्छ अन्तिममा कारण यही नै रहेछ किनकि यो सम्बन्ध स्थायी हुन्छ तपाईँले जसरी चाहनुहुन्छ त्यसरी सम्हाल्न सक्नुहुन्छ नि त तपाईँ 10 दिनसम्म आफ्नो साथीलाई एक्लै छोडिदिनुहोस् कुनै वास्तै नगर्नुहोस् र 11 दिनमा मात्र तपाईँ वास्ता गर्न थाल्नुहोस् तपाईँले त्यो व्यक्तिलाई पहिलेको स्थानमा पाउन सक्नुहुन्न तर भगवान्लाई तपाईँ काममा व्यस्त भएर 5 वर्षपछि सम्झिनुहोस् भगवान् जहाँको त्यही हुनुहुन्छ त्यसैले यदि तपाईँ स्थायी सम्बन्ध चाहनुहुन्छ भने तपाईँले व्यक्तिलाई नरोज्नुहोला स्थायी सम्बन्ध चाहने व्यक्तिले व्यक्तिसँगको सम्बन्ध तोडिदिनुहोस् त्यागिदिनुहोस् मान्छेलाई व्यक्तिलाई रोज्न छोडिदिनुहोस् जसले स्थायी सम्बन्ध चाहन्छ मान्छे सँगको सम्बन्ध व्यक्तिसँगको सम्बन्ध त परिवर्तनशील छ व्यक्तिको सम्बन्ध भनेको परिवर्तनशील छ सम्बन्धमा एकदमै ध्यान दिन जरुरी छ सम्बन्धमा ध्यान दिनुपर्छ मेरो समाज कुनै व्यक्तिले यी चिज वा सम्बन्ध सम्हाल्न नसकेर अर्को बाटो रोज्ने गर्छ जहाँ कुनै बन्धन हुँदैन आँखा बन्द गर्छन् आत्महत्या गर्छन् र संसारबाट बिदा लिन्छन् त्यसैले सबैभन्दा राम्रो कुरा भनेको मेरो समाधानी मित्र अरूलाई सजाय दिने कोसिसमा आफूलाई सजाय नदिनुहोस् उसले जे चाहन्छ त्यो गर्छ तर तपाईँ आफ्नो जीवनमा के चाहनुहुन्छ त त्यो गर्नुहोस् तपाईँ भन्नुहुन्छ उसले मैले चाहेको गरेन उसलाई सजाय मिल्नुपर्छ अरे यार तपाईँ अर्काको ठेक्का लिनुहुन्छ तपाईँ आफ्नो जीवनमा के गर्न चाहनुहुन्छ त्यो गर्नुहोस् न जब जीवनमा तपाईँ आफ्नो भ्रम टुटेको महसुस गर्नुहुन्छ बुझ्नुहोस् जीवनले तपाईँलाई बल्ल सही मार्ग देखाउँदैछ त्यसैले आफ्नो जीवनको प्रवृत्ति बुझ्न जरुरी छ मेरो समाधान हेर्नुहोस् जीवनको यो अंश भनेको जीवनको सम्पूर्ण अंश हो जीवनको पूरा भाग हो जीवनको पूरा अध्याय हो आधा जीवन त होइन नि यदि पूरा जीवन तपाईँ आफै हो भने अधुरो किन महसुस गर्नुहुन्छ तपाईँ आफूलाई अधुरो किन ठान्नुहुन्छ तपाईँ आफूलाई अधुरो किन सम्झनुहुन्छ यदि यो जीवन पूरा सोच्नुहुन्छ भने बुझ्नुहोस् यो जीवन नै आफैमा पूर्ण छ कसैको आशा नगर्नुहोस् कसैले मलाई धोका दियो मैले सोचे जस्तो भएन नभन्नुहोस् तपाईँ आफूले सोचे जस्तो गर्नुहोस् न तर अहिले यो जीवनलाई तपाईँले यस्तो तरिकाको बनाउनु भएको छ यो उसको हो त्यो उसको हो ऊ बिना बस्न सकिँदैन ऊ बिना बस्न सकिँदैन बाँच्न सकिँदैन
तपाईँ यसरी सोच्नुहुन्छ। त्यसैले यो जीवन कहीँ न कहीँ अधुरो छ, अथवा आफ्नो जीवनलाई आफ्नो प्रकृतिको आफ्नो प्रवृत्तिको पूर्णताको महसुस भएको छैन, होइन? यही हो नि। त्यसैले यो जीवनको एउटा सम्पूर्ण अंश हो, त्यसैले यो जीवनको एउटा सम्पूर्ण अंश हो जुन स्रष्टा र सृष्टि दुवैले भरिएको छ, एउटा अद्भुत जोडी। त्यसैले जीवनले तपाईँलाई कहीँ कतै पीडा दिएको छ भने आफूले आफैलाई गहिरेर हेर्ने समय आएको छ भनेर सोच्नुहोस्। आफूले आफैलाई गहिरेर हेर्ने समय आएको छ भनेर बुझ्नुहोस्, न कि कुनै दोस्रो व्यक्तिसँग प्रतिक्रिया गर्ने र उसलाई सबक सिकाउनेतर्फ तपाईँ लाग्ने होइन। अर्को व्यक्तिलाई सजाय दिनाले तपाईँको जीवन रूपान्तरित हुनेवाला छैन। अर्कालाई सजाय दिलाउँछु भनेर तपाईँ लाग्दा तपाईँको समय तपाईँको परिस्थिति बदलिनेवाला पनि छैन, सुध्रिनेवाला पनि छैन। बदलावको भावनाले तपाईँको जीवन कहिल्यै सुन्दर हुन सक्दैन। बदलावको भावना बोकेर हिँड्दा तपाईँको जीवन कहिल्यै पनि फुल्नेवाला र फल्नेवाला छैन। दुई दिनका लागि घटिया सन्तोष मिले पनि पछि तपाईँले यसलाई अपराध बोध महसुस गर्न थाल्नुहुनेछ। त्यसैले बदलावको भावना त्याग्नुहोस्, बदलाको भावनामा नजानुहोस्। यसले जिन्दगी कहिल्यै पनि चिनाउँदैन। जिन्दगीलाई बुझ्नुहोस्, जिन्दगीलाई चिन्नुहोस्। तपाईँ आफूले चाहेको जस्तो उसले गरिदिएन भनेर तपाईँ गुनासो नगर्नुहोस्। तपाईँ आफूले के चाहनु हो त्यो गर्नुहोस्। उसले त आफूले चाहेको गर्यो नि। तपाईँसँग कुन स्वार्थ पुरा गर्नु थियो गर्यो गयो, तपाईँ किन गुनासो गर्नुहुन्छ? तपाईँ आफूले चाहे जस्तो गर्नुहोस् न। यसैमा जीवनलाई बुझ्न सकिन्छ, यसैमा जीवन फल्छ र फुल्छ। यति हो मेरो समाधानी मित्र। त्यसैले धोका दिने मान्छेलाई सजाय मिल्नुपर्छ भनेर नलाग्नुहोस्। तपाईँ आफ्नो बाटो हेर्नुहोस्। सोच्नु पर्थ्यो, बुझ्नु पर्थ्यो, चिन्नु पर्थ्यो, गल्ती तपाईँको भयो। अब तपाईँको सोच्ने पालो, अब जिन्दगीलाई तपाईँको बुझ्ने पालो, जिन्दगीलाई चिन्ने पालो तपाईँको। अर्काको पछाडि नलाग्नुहोस्, आफूलाई अगाडि हिँडाउनुहोस्। अर्काको पछि लाग्दा लाग्दै आफ्नो जीवन पछाडि परेको मान्छेले पत्तै पाउँदैन। त्यसैले त मान्छे पछाडि परेको छ। सर्वे भवन्तु सुखिनः।